विपक्षी बेन्चबाटै प्रमुख प्रतिपक्षको आलोचना। गृहमन्त्रीको जवाफमा एमाले चित्त बुझाएन, हटेन संसदको अवरोध। मकवानपुरमा पहिरोमा बगेका व्यक्ति 14 घण्टापछि जीवितै भेटिए। एएफसी कप छनौटमा मसिन्द्रले पारोलाई हरायो। अब खेल मोहन बगानसँग। मन्त्री परिषदमा छलफल नगरी निर्णय लेखाउँछन् प्रधानमन्त्री प्रचण्ड। पोखराभरि फैलियो आँखा पाक्ने रोग, 3 दिन विद्यालय बन्द गरियो। नयाँ डिजाइनमा 5 रुपियाँको सिक्का प्रचलनमा ल्याइने। वैदेशिक रोजगार विभागको अनलाइन सेवा अवरुद्ध। गृहमन्त्रीले इमोसनल ब्ल्याकमेलिङ गर्न खोजे भन्दै एमाले प्रमुख सचेतकको भनाई। कञ्चनपुरमा प्रहरी जवानमाथि कुटपिट गरियो। गृहमन्त्रीले हात जोडेर भने 35 दिन सिआइबीलाई विश्वास गरौं। उच्च स्तरीय छानबिन समिति गठन गर्न सरकार तयार नभएको भन्दै एमाले गर्यो फेरि संसद अवरोध। रवि लामिछानेलाई गृहमन्त्रीको प्रति प्रश्न। पहिला सरकार चलाउँदा त्यसो गर्ने गरिएको थियो र सिद्धान्त र विचार भन्दा माथि देश मान्ने पार्टी कांग्रेस होइन भन्दै गगन कुमार थापाको भनाई। राजेन्द्र लिङदेनको प्रश्न। 3 दलले निर्णय गरेपछि हामी लुरुलुरु लाग्नुपर्छ, प्रतिपक्षले डिस्टर्ब मात्र गर्ने होइन, सरकारलाई धन्यवाद दिनुपर्छ भन्दै देवेन्द्र पौडेलको भनाई। एमालेलाई विश्वप्रकाश शर्माको प्रश्न। सिआइबीलाई विश्वास नगरेर कस्तो राज्य प्रणाली खोजेको? शीर्ष नेताले बार्गेनिङ रातारात गरून्, संसद बैठक रोक्न पाइँदैन भन्दै रवि लामिछानेको भनाई। योगेश भट्टराईको प्रश्न। सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीसँग कसले बयान लिन्छ? नक्कली नोट सहित काठमाडौँबाट 3 जना पक्राउ परे। शेरबहादुर देउबाले 710 केन्द्रीय सदस्य बनाए पनि नेविसँगमा विवाद, समानान्तर समिति घोषणाको तयारी। टेकु प्रहरी परिसर अगाडि प्रदर्शनकारीमाथि कुटपिट भएको घटनामा छानबिन समिति गठन। गृहमन्त्री नारायण काजी श्रेष्ठको जवाफ। समिति बनाएर छानबिन गर्दा 1 ग्राम सुन पनि पत्ता लागेन। अदालतले अनुसन्धान गर्नु भनेको भोलिपल्ट पूर्व प्रधानमन्त्रीहरूलाई किन विदेश जान दियो भन्दै रवि लामिछानेको भनाई। संसदभित्र 3 दलको गैर संवैधानिक शक्ति केन्द्र निर्माण भइरहेको छ भन्दै राजेन्द्र लिङदेनले जनाए आपत्ति। संसदमा एमालेको प्रश्न। सुन प्रकरणमा सिआइबीले गृहमन्त्रीको बयान लिन्छ कि लिँदैन? दोधारमा प्रधानमन्त्री प्रचण्ड। पहिला चीन जाने कि अमेरिका? यसबारे महत्त्वपूर्ण जानकारी। माओवादी वा कुनै पार्टीका हुन्, तथ्य र प्रमाणले दोषी देखाए छुट्नेवाला छैनन् भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। सरकारले राष्ट्र बैंकलाई दियो 5 रुपियाँका 15 करोड थान सिक्का टकमरी गर्ने स्वीकृति। नक्कली भुटानी शरणार्थी प्रकरणमा तथ्य र प्रमाणले भेटेसम्म सबैलाई समात्न निर्देशन छ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। छानबिन समितिको विवादमा भोटिङ गर्न योगेश भट्टराईको प्रस्ताव। आदिवासी जनजातिको माग सम्बोधन गर्न कांग्रेसले सक्दो सहयोग गर्नेछ भन्दै सभापति शेरबहादुर देउबाले भने। बाढी पहिरोमा परि 2 जनाको मृत्यु, 11,25,000 बराबरको क्षति। संविधानको सार्थक कार्यान्वयन कांग्रेसले मात्रै गर्न सक्छ भन्दै कांग्रेस महामन्त्री गगन कुमार थापाले भने। जनतामाथि डोजर चलाएर परियोजना बनाउन खोजे अवरोध हुन्छ भन्दै सीके राउतको भनाई। बालोटार जग्गा प्रकरण। फेरि झारा टार्न लागेको सिआइबीलाई सर्वोच्चको झड्का। खुलेन भीमदत्त राजमार्ग। पहिरोमा घण्टौं हिँडेर यात्रा गर्दै बिरामी र अशक्त। 13 दिनपछि बसेको प्रतिनिधि सभा बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित। पोखराबाट काठमाडौँ आउँदै गरेको माइक्रोबस धादिङमा दुर्घटना, 12 जना घाइते। सरकारले सेनामङ्गलबाट तस्करलाई लात्ताले प्वाक्का हानेर छाड्यो भन्दै रवि लामिछानेको भनाई। नारायणी नदीले सतर्कता तह पार गर्यो। देशभरको विपद। बाढी पहिरोबाट 2 जनाको मृत्यु, 5 जना बेपत्ता। कारागारका कैदी बन्दीमा पनि फैलिँदै आँखा पाक्ने रोग। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा पाइल्सको उपचारमा मिनिमल इन्भेन्सिभ सर्जरी उपचार विधि के प्रभावकारी छ त? प्रभावकारी छ भने के कसरी गरिन्छ यसबारेमा भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2080 साल साउन 24 गते बुधबार, इस्वी सम्मत 2023 अगस्त 9 तारिक। आज अधिकसान कृष्ण नवमी, अन्तर्राष्ट्रिय आदिवासी दिवस, राष्ट्रिय भू संरक्षण दिवस रहेको छ। यी दिवसको तपाईँहरूमा धेरै धेरै शुभकामना। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रसङ्गबाट।
उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले 35 दिनसम्म नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई विश्वास गर्न आग्रह गरेका छन्। 1 क्विन्टल सुन प्रकरणमा सांसदहरूले उठाएका प्रश्नको संसदमा जवाब दिने क्रममा गृहमन्त्री श्रेष्ठले विगतमा संसदीय वा अर्को समिति बनाएर हेरिएको बताए। 7979 किलो सुन भित्रीको भए पनि 1 तोला सुन समेत पत्ता नलगाएको भन्दै उनले राज्यको संयन्त्रलाई जिम्मा दिनुपर्ने बताएका छन्। संगठित अपराधमा अनुसन्धानका लागि जम्मा 60 दिन समय हुने भन्दै उनले त्यसमध्ये 20 दिन राजस्व अनुसन्धान विभागले लिएको बताएका छन् भने बाँकी 40 दिन मध्ये 5 दिन सरकारी वकिललाई चाहिने भन्दै उनले भने सिआइबीले 35 दिन काम गर्न पाउँछ। यो समयमा उसले नेक्सस पत्ता लगाउँछ र दोषीहरूलाई कारबाहीको दायरामा ल्याउन सक्छ भन्ने हामीलाई विश्वास छ भन्दै उहाँले बताउनु भएको छ। अपराधी लुकाउने दुर्नियत देखा पर्यो भने नयाँ सिराबाट बहस गर्न उपयुक्त हुने भन्दै उनले हात जोडेर भने यसलाई डिरेल गर्न नगरौँ प्लिज भन्दै उनले भनेका छन्। गृहमन्त्रीले हात जोडेर 35 दिन सिआइबीलाई विश्वास गरौँ भन्दै बताएका छन्। उच्च स्तरीय छानबिन समिति गठनमा सरकारको प्रतिबद्धता नआएको भन्दै नेकपा एमाले मंगलबारको प्रतिनिधि सभा बैठक पनि अवरुद्ध गरेको थियो। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन प्रकरणका विषयमा प्रतिनिधि सभामा जवाब दिए पनि उच्च स्तरीय छानबिन समिति गठनमा सरकारी प्रतिबद्धता नआएको भन्दै एमाले अवरोध गरेको हो। उच्च स्तरीय छानबिन समितिको मागलाई सम्बोधन गर्ने गरी सरकारको तर्फबाट प्रतिबद्धता जनाउनुहुन्छ भन्ने विश्वास थियो, तर गृहमन्त्रीज्यूले उठेका विषयवस्तु भन्दा बाहिर गएर राजनीतिक प्रवचन दिनुभयो। एमाले सचेतक महेश वर्तौलाले भने उनले प्रमुख प्रतिपक्षी र प्रतिपक्षीय बेन्चमा रहेका राजनीतिक पार्टीहरूले उठाएको विषयमा सरकार जवाबदेही नभएको समेत आरोप लगाएका छन्। सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीमाथि पनि छानबिन गर्नुपर्ने भएकाले उच्च स्तरीय छानबिन समिति नै गठन गर्नुपर्ने वर्तौलाले बताए। एमाले सचेतक महेश वर्तौलाले बोलेपछि सभामुख देवराज घिमिरेले बोल्नका लागि कंग्रेसका सांसद रामहरि खतिवड़ालाई समेत समय दिएका थिए भने विशेष गरी उच्च स्तरीय छानबिन समिति गठन गर्न सरकार तयार नभएको भन्दै एमाले संसद अवरोध गरेको छ भने अबका दिनमा पनि अवरोध गर्ने बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रमुख 3 दलले पूरै देश र संसदलाई बन्धक बनाएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा उनले 3 दलले जे भन्छन् अरू दलले त्यही मान्नुपर्ने अवस्था बनाएको भन्दै विरोध जनाएका छन् भने के दलहरू मिलेर पूरै देशलाई संसदलाई बन्धक बनाउन मिल्छ? तपाईहरू रातारात सल्लाह गर्ने 3वटा दलले निर्णय गर्यो भनेपछि हामी लुरुलुरु पछि लाग्नुपर्ने भन्दै लिङदेनले प्रश्न गरे। उनले सभामुख देवराज घिमिरेलाई 3 दल बसेर निर्णय गर्नुपर्ने गैर संवैधानिक अभ्यास संसदमा कसरी भइरहेको छ भनेर पनि प्रश्न गरे। यो गैर संवैधानिक शक्ति केन्द्रको निर्माण यो संसदभित्र कसरी भइरहेको छ? संसदको नियमावलीको कुन धारा, संविधानको कुन धारा उपधाराले यस प्रकारको संरचनाको परिकल्पना गर्छ? लिङदेनले सभामुखलाई सोधे। 3 दलले संसदीय समितिको सभापति भागभण्डा गरेको प्रति पनि लिङदेनले आपत्ति जनाएका छन्। संसदको अवरोध खुलाउने विषयमा छलफल गर्न सोमबार नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठक बसेको थियो। त्यस क्रममा संसदीय विषयगत समितिको सभापतिमा समेत दलहरूले भागभण्डा मिलाएका छन्, तर त्यस्तो भागभण्डामा संसदको 4थो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र 5औं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई भने समेटिएको छैन। यसप्रति आपत्ति जनाउँदै लिङदेनले प्रश्न गरे, संसदीय समितिको निर्णय कसरी हुन्छ भन्ने कुरा नियमावलीमा छ। 3वटा दलले टुङ्गो लगाउने विषय हो र अहिले संसदको संरचनालाई कसैले निषेध गरेर जाने खालको नभएको भन्दै लिङदेनले यस्ता गतिविधि आफूहरूलाई स्वीकार्य नहुने चेतावनी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शीर्ष नेताको छलफलका नाममा संसदको बैठक समय हेरफेर गर्न नपाइने बताएका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले सभामुखले तय गरेको बैठकमा अनिवार्य सुरु हुने समेत व्यवस्था गर्न माग गरेका छन् भने सदन चल्ने समय एउटा हो भनिसकेपछि त्यो सदन त्यो समयमा चल्न भन्दा अगाडि चाहे रात परोस् चाहे बिहान होस् देखिएका आवश्यक पर्ने दलका नेताहरू अगाडि नै बैठक बसेर सभामुख मार्फत आएको सदन चल्ने समयमा सदन किन चल्दैन भन्दै रविले प्रश्न गरे। 3 जना नेताहरू सल्लाह गर्नुपर्ने भए संसदको तोकिएको समय भन्दा पहिले नै छलफल गर्नुपर्ने र तोकिएको समयमा बैठक सुरु हुनुपर्ने उनले बताएका छन्। यो बार्गेनिङ रातारात किन गर्न सक्दैनन्? सदन चल्ने बेलामा नै किन गरिन्छ भन्दै उनले प्रश्न गरे। सांसदहरू हरेक दिन कति बेलामा संसद बैठक सुरु हुन्छ भनेर घडी हेरेर बसिरहनु परेको भन्दै उनले यो क्रियाकलाप रोक्न माग गरेका छन्। निरन्तर रूपमा भइरहेको यो क्रियाकलाप रोक्न जरुरी छ। केही दलका केही नेताहरू बसेर यतिका जनप्रतिनिधिका तर्फबाट निर्णय गरेर यो सदनलाई बन्धक बनाउन पाइँदैन। यो
यो तय होस्, सभामुखबाट रुलिङ होस् कि कुनै पनि दिन यदि तोकिएको समय र मितिमा संसद चल्न भनेर सूचना टाँसिसकेपछि त्यो समयमा घण्टी बज्नुपर्छ। त्यो घण्टी बज्नभन्दा अगाडि जे कुरा मिलाउनु पर्छ मिलाइ हुन्छ भन्दै सभापति लामिछानेले भने अमुक नेता मिल्दा र नमिल्दा समेत संसद चल्ने र नचल्ने निर्णय गर्न नहुने भन्दै उनले संसदमा जनताका कुरामा छलफल हुनुपर्ने बताए। अहिले पनि शीर्ष नेताहरूबीच संसदीय समितिको सभापतिमा भागभण्डा मिलेका कारण नै संसद चलेको उनले बताएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीमाथि नै छानबिन गर्नुपर्ने भएकाले उच्चस्तरीय छानबिन समिति नै गठन गर्नु परेको बताएका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै गृहमन्त्री र अर्थमन्त्रीमाथि नै बयान लिनुपर्ने भन्दै उच्चस्तरीय छानबिन समिति नबने कसले बयान लिन्छ भनेर प्रश्न गरे। गृहमन्त्री तपाईँको फिल्ड कमिसारको छ, फिल्ड कमिसारले तपाईँको आदेश मानेको छैन कि फिल्ड कमिसारको सूचना तपाईँले भेरिफाई गर्नुभएको छैन? भट्टराईले सोधे। गृहमन्त्रीसँग कसले बयान लिन्छ? सिआइबीले लिन्छ, राजस्व अनुसन्धानले लिन्छ। सांसद भट्टराईले अगाडि भने अर्थमन्त्रीसँग हाम्रो प्रश्न छ, प्रधानमन्त्री कार्यालयसँग हाम्रो प्रश्न छ, राष्ट्रिय अनुसन्धान विभागसँग हाम्रो प्रश्न छ। यात्रा निकाय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदा कहाँ सुतेका थिए यिनीहरूमाथि प्रश्न कसले उठाउँछ? सिआइबीले उठायो, राजस्व अनुसन्धानले उठाउँछ, भन्सार विभागले उठायो। अध्यागमन कहाँ छ? पासपोर्ट म्यानेजमेन्ट कहाँ छ? यी तमाम विषयको छानबिन नगरिकन यो फ्याक्ट फाइन्डिङ हुनै सक्दैन भन्दै उनले बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सुन तस्करी प्रकरणमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको भन्दै उनको भनाइ पनि उच्चस्तरीय छानबिन समिति गठनमै भएको बताएका छन्। सत्ता पक्षका सांसदहरूले पनि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ भनेको भन्दै भट्टराईले संसदमा हिप नलगाई भोटिङ गर्न समेत माग गरेका छन्। यदि संसदले छानबिन समिति बनाउनु हुन्न भनेर भन्छ भने एमालेको आन्दोलन स्थगित हुँदै नै चलिरहन्छ भन्दै उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले ललिता निवास प्रकरणमा अनुसन्धान गर्न अदालतले आदेश दिएको भोलिपल्टै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई विदेश जान किन दिएको भनेर प्रश्न गरेका छन्। ती प्रकरणमा बहलवाला सचिवलाई जहाजबाट कठालो समातेर ल्याएको भन्दै लामिछानेले पूर्व प्रधानमन्त्रीलाई विदेश जान दिनु विभेद भएको बताएका छन्। अदालतको आदेशै चाहिँदैन थियो अनुसन्धान गर्न, तर अदालतले दियो। प्रतिनिधि सभा बैठकमा लामिछानेले भने बहलवाला सचिवलाई जहाजको सिटमा कोठालोमा समातेर ल्याइन्छ। देशका पूर्व प्रधानमन्त्रीलाई अदालतले अनुसन्धान गर्नु भनेको भोलिपल्ट नै विदेश जान दिइन्छ। एउटै केसमा यो विभेद किन भयो? इलेक्ट्रिक चुरोटबाट सुन ल्याएको विषयमा माओवादीका नेताहरूको नाम जोडिँदा प्रहरीले अनुसन्धान नै गर्न डराएको उनले बताए। प्रहरीले त्यस प्रकरणमा मिडियाबाट सूचना चुहाएर ट्रायल गरेको तर अनुसन्धान गर्न डराएको समेत बताएका छन्। इलेक्ट्रिक चुरोटभित्र करिब 9 किलो सुन ल्याएको प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा राहुलको नाम मुछिएको थियो, तर प्रहरीले उनीहरूमाथि अनुसन्धान नगरेको तर्फ लामिछानेले लक्षित गर्दै प्रश्न गरेका हुन्। सरकारले 5 रुपियाँका 15 करोड थान सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैंकलाई स्वीकृति दिएको छ। आज बसेको मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारकी प्रवक्ता रेखा शर्माले राष्ट्र बैंकलाई 5 रुपियाँका 15 करोड थान सिक्का टकमरी गर्न स्वीकृति दिएको जानकारी दिएकी हुन्। उनले अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले उक्त स्वीकृति दिएको बताइन्। उनले मन्त्री परिषदले साइबर सुरक्षा नीति पनि स्वीकृति गरेको बताएकी छन्। उनले भनिन् अर्थ मन्त्रालयको प्रस्तावमा रु 5 दरका 15 करोड थान सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैंकलाई स्वीकृति दिने निर्णय भएको छ। साइबर सुरक्षा नीति स्वीकृत भएको छ। बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयक संसदमा पेश गर्न स्वीकृति दिएको छ। मन्त्री शर्माले बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयक संसदमा पेश गर्न पनि मन्त्री परिषदले स्वीकृति दिएको समेत बताएकी छन्। अबदेखि नयाँ डिजाइनमा 5 रुपियाँको सिक्का प्रचलनमा ल्याइने बताइएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा तथ्य प्रमाणले भेटेसम्म सबैलाई समात्न निर्देशन दिएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै उनले भने फलाना पनि त्यसमा संलग्न हुनुपर्ने हो, त्यहाँसम्म त पुगेन भन्ने लाग्छ, तर सरकार र अनुसन्धान संयन्त्रले लागेको आधारमा गर्न मिल्दैन, तथ्य प्रमाणको आधारमा गर्न मिल्छ। त्यसकारण अहिले तथ्य प्रमाणका आधारमा प्रहरीले काम गरिरहेको छ। तथ्य प्रमाणले जहाँसम्म फेला पार्छ त्यहाँसम्म पुगेर ल्याउने र कारबाही प्रक्रियामा लाने काम भएको छ। यसमा कुनै शङ्का नगरियोस्। ललिता निवास प्रकरणमा पनि अदालतको आदेशले अनुसन्धानमा सहयोग पुगेको बताउँदै अनुसन्धानको प्रक्रिया जारी रहेको बताएका छन्। विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा तथ्य र प्रमाणले भेटेसम्म सबैलाई समात्न निर्देशन छ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले बताउनुभयो।
वैदेशिक रोजगार विभागको अनलाइन सेवा अवरुद्ध भएको छ। विभागको एफआइएमएस प्रणालीको फाइल सर्भर माइग्रेट गर्नुपर्ने भएकाले मंगलबार साँझ 5 बजेदेखि अर्को सूचना नभएसम्म सेवा अवरुद्ध भएको विभागले जनाएको छ। विभागका अनुसार एफआइएमएस प्रणालीमा फाइनल अपलोड नहुने भएको भने यसो हुँदा अनलाइनबाट श्रम स्वीकृतिका लागि आवेदन दिन मिल्दैन। यसअघि नै अपलोड भएका कागजात भने हेर्न र परिवर्तन गर्न सकिने भएको छ। गए रातिदेखि अविरल वर्षासँगै गएको बाढी पहिरोमा परि 2 जनाको मृत्यु भएको छ। यससँगै 5 जना बेपत्ता भएका छन्। अविरल वर्षासँगै बाढी पहिरोका कारण मकवानपुर जिल्ला बागमती गाउँपालिका 5 सिक्रे दोभान बस्ने 55 वर्षीय सन्तमाया सेन्ताङ तथा सोही ठाउँका अर्का 22 वर्षीय शिला पहरीको मृत्यु हुनुका साथै 5 जना बेपत्ता भएको गृह मन्त्रालयका प्रवक्ता तथा सहसचिव नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उनका अनुसार बाढी पहिरोकै कारण हालसम्म कुल रु 11,25,000 बराबरको क्षति समेत भएको छ भने देशभरका 1 दर्जन जति स्थानमा पहिरो गई राजमार्ग अवरुद्ध भएको गृह मन्त्रालयले जनाएको छ। बाढी पहिरोको घटना तथा क्षति भएका विषयमा जानकारी आइरहेको र कतिपय ठाउँका मुख्य राजमार्ग पुनः सञ्चालनका लागि पहल भइरहेको प्रवक्ता तथा सचिव भट्टराईले बताउनु भएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संविधानको सार्थक कार्यान्वयन आफ्नो पार्टीले मात्र गर्न सक्ने दावी गरेका छन्। विश्व आदिवासी दिवसको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले संविधानलाई सुधार गर्दै लैजाने, त्यसको सार्थक कार्यान्वयनको माध्यमबाट नेपाली जनताको चाहनालाई पूरा गर्दै लैजाने काम नेपाली कांग्रेस बाहेक अन्य दलले गर्न नसक्ने बताएका हुन्। महामन्त्री थापाले कांग्रेससँग समन्वयका साथ संविधानको सार्थक कार्यान्वयन गर्दै अघि बढ्ने तागत रहेको समेत जिकिर गरेका छन्। थापाले भने यो संविधान अपर्याप्त छ, यसलाई पर्याप्त बनाउने हो, यसलाई थप सुधार गर्दै जाने हो भन्दै उहाँले बताउनुभयो। महामन्त्री थापाले सबै नेपाली देशभक्त हुन् भन्ने मान्यताको आधारमा कांग्रेस अघि बढ्ने बताएका छन्। उनले सबै जाति, धर्म, संस्कार र संस्कृतिको उत्तिकै सम्मान गरेर मात्रै सबै नेपालीलाई देशभक्त बनाउन सकिने भएकाले त्यो काममा कांग्रेस प्रतिबद्ध भएर लाग्ने आश्वासन समेत दिएका छन्। मकवानपुरको बागमती गाउँपालिका सिक्रेनीमा पहिरोमा पुरेर बेपत्ता भएका 6 मध्ये 1 जना जीवित भेटिएका छन्। जीवित भेटिनेमा सिन्धुली हरिहर गाउँपालिका 1 ककरेका 19 वर्षीय पासाङ घिसिङ रहेको हरिपुरगढी गाउँपालिकाका अध्यक्ष वज्रध्वज वाइबाले जानकारी दिएका छन्। वाइबाका अनुसार पहिरोले घर बगाउँदा बेपत्ता घिसिङलाई 14 घण्टापछि घाइते अवस्थामा फेला पारिएको हो। घिसिङलाई पहिरोले बगाएको घरभन्दा निकै तल खोलामा फेला पारेको हो। खोलामा एक ठाउँ उकास भएको जमिन रहेछ, उनी त्यही उकास भएको जमिनमा फेला परेका हुन् भन्दै वाइबाले भने उनी पाहुना लागेको मकवानपुरको बागमती गाउँपालिका 5 सिक्रे दोभानका 60 वर्षीय अक्कल बहादुर स्याङतानको घर पहिरोले बगाएको थियो, जसमा 5 जना अझै बेपत्ता रहेका छन्। विशेष गरी मकवानपुरमा पहिरोमा बगेका व्यक्ति 14 घण्टापछि जीवितै भेटिएका छन्। दर्शक महानुभावहरु, मन्त्री परिषदमा छलफल नै नगरी प्रधानमन्त्री प्रचण्डले निर्णय लेखाउने गरेको पाइएको छ। विवादास्पद पृष्ठभूमिका लाहारक्याल लामाले लुम्बिनी क्षेत्र विकास कोषको उपाध्यक्ष नियुक्ति लिएको विशेष सञ्चार माध्यम मार्फत सार्वजनिक हुँदा केही मन्त्रीहरू नै छक्क परे। पछिल्ला केही मन्त्री परिषद बैठकमा यो प्रस्ताव आएको उनीहरूले पत्तो पाएका थिएनन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले लामाको नियुक्तिका लागि लगेको प्रस्ताव मन्त्री परिषद बैठकमा छलफल नै नभई माइनिट भएको सुनेपछि मन्त्रीहरू आश्चर्यचकित हुने नै भए। गत जेठ महिनामा नेपाल ट्रस्टको सञ्चालक समिति सदस्यको देवी चन्द्र उपाध्याय, सुनिता कुमारी गौतम र याङजोङ शेर्पालाई नियुक्त गर्ने निर्णय पनि सञ्चार माध्यमबाट नै थाहा भएको थियो। एक मन्त्रीले भने उनीहरूले सहसचिव सरको सुविधा पाउने गरी नियुक्त गरेका रहेछन्, त्यही सहभागी भएर पनि हामीले थाहा पाउन सकेनौं भन्दै उनले बताए। दर्शक महानुभावहरु, मन्त्री परिषदले 30 जेठमा अर्का विवादास्पद नीरज गोविन्द श्रेष्ठलाई बुद्ध दर्शन र लुम्बिनीको प्रचार र प्रवर्धनका लागि सद्भावना दूत बनाउने निर्णय समेत गरेको थियो। एक मन्त्रीका अनुसार केही समय अघि कृषि मन्त्री बेदुराम भुसालले नेपाल कृषि अनुसन्धान परिषद नार्कको कार्यकारी निर्देशकमा ध्रुवराज भट्टराईलाई अनियमित तवरले जिम्मेवारी दिएपछि मन्त्री परिषदमा मन्त्रीहरूले प्रक्रिया मिचेर नियुक्ति गर्न नहुने भन्दै यो विषय उठाएका थिए। यद्यपि मन्त्री परिषदमा छलफल नै नगरी प्रधानमन्त्री प्रचण्डले निर्णय लेखाउने गरेको पाइएको छ। दर्शक महानुभावहरु, पोखराभरि आँखा पाक्ने रोग फैलिएको छ। बिहान 7 बजे नै पोखरा घारी पाटन स्थित हिमालयन आँखा अस्पतालमा बिरामीको भिड सुरु भइसक्छ। 8 बजेबाट सेवा सुरु हुने अस्पतालमा 9 बजेसम्म त 2-3 वटा लाइनमा सेवाग्राहीको लामो लाइन देखिन्छ। गण्डकी प्रदेशको एकमात्र आँखा अस्पतालमा अघिल्ला वर्षहरूमा यस्तो चाप हुँदैन थियो। यसपटक आँखा पाक्ने रोग एडिनो भाइरस
कन्जेभाइटिस पोखरामा धेरै फैलिएको मेडिकल निर्देशक डाक्टर इलिया श्रेष्ठ बताउँछिन्। अघिल्ला वर्षहरूमा यो रोगका कारण यति धेरै बिरामी आउँदैन थिए। यसपटक दैनिक करिब 700 जना बिरामी त आँखा पाक्ने रोगकै बिरामी रहेको श्रेष्ठले जानकारी दिएकी छन्। आँखा पाक्ने रोगले सबैभन्दा बढी प्रभावित बालिका छन् भने आइतबार आएका 700 मध्ये 360 जना त बालबालिका थिए भन्दै बताइएको छ। मंगलबार पनि बहिरंग सेवामा 1080 जनाले आँखा अस्पतालमा सेवा लिएका थिए। त्यसमध्ये करिब 500 जना बिरामी डिनो भाइरस कन्जक्टिभाइटिसकै छन्। डाक्टर श्रेष्ठका अनुसार बालबालिकामा यो रोग तीव्र गतिमा फैलिरहेको छ। आँखा दुख्ने, सुनिने, रातो हुने, घाममा आँखा खोल्न अप्ठ्यारो हुने, बिहान उठ्दा कचेराले आँखा खोल्न गाह्रो हुने र आँसु खसिरहने समस्या पोखराका धेरैमा देखिएको छ। दर्शक महानुभावहरू, मनाङ मुस्ताङबाट चिसो ठाउँबाट पनि यता समस्या लिएर बिरामीहरू उपचारका लागि अस्पताल आइरहेको डाक्टर श्रेष्ठ बताउँछन्। यो एकदमै तीव्र गतिमा फैलिरहेको छ। पोखराका विद्यालय यसकारण 3 दिनका लागि बन्द गरिएको छ। आँखा पाक्ने रोग एडिनो भाइरस कन्जक्टिभाइटिसको संक्रमणले बालबालिकाहरूमा फैलिँदै गएपछि पोखराका सबै विद्यालय 3 दिन बन्द गरिएको छ। दर्शक महानुभावहरू, यो भाइरस अहिले तीव्र गतिमा फैलिरहेको छ। तपाईहरूले पनि सतर्कता अपनाउनु होला। तपाईहरू बाहिर जाँदा चस्मा लगाएर जानुहोला। धेरै व्यक्तिहरूसँग अथवा धेरै मानिसहरूसँग नजिक नहुनु होला। घरमा आँखा बेला बेलामा सफा गर्नुपर्छ र साथमा कुनै भाँडाभित्र पानी भरेर पानीभित्र आँखा हेर्ने गर्नुहोला। यसले आँखा सफा राख्छ र आँखालाई स्वस्थ राख्न मद्दत गर्छ। दर्शक महानुभावहरू, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भेप मार्फत सुन तस्करीमा तथ्य प्रमाणले दोषी देखाएका कसैलाई नछाड्ने बताएका छन्। सांसदहरूले उठाएको प्रश्नको आज संसदमा जवाब दिने क्रममा माओवादी वा जुनसुकै दलको भए पनि दोषीलाई नछाड्ने बताएका छन्। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भेपको फाइल गृहमन्त्रीकै टेबलमा भन्दै प्रश्न गरेका थिए। गृहमन्त्री श्रेष्ठले लामिछानेलाई पनि प्रतिप्रश्न गरे। मेरो मित्रले भेपको फाइल त गृहमन्त्रीको टेबलमा छ नि भन्नुभयो। उनले अघि भने, होइन, पहिला सरकार चलाउँदा त्यसो गर्ने गरिएको थियो र सेबीले गरेको अनुसन्धान पहिले मेरो टेबलमा ल्याऊ अनि मैले जे भन्छु त्यो गर भन्ने चलन थियो र भन्दै उनले प्रश्न गरे। हामीले त त्यसो गर्दैनौँ भन्दै उनले भने। सेबीलाई अनुसन्धान गर्न र जे तथ्य प्रमाण देखाउँछ त्यसको आधारमा अभियोजन प्रक्रियामा जान भनेको उनले बताएका छन्। गृहमन्त्रीले रविलाई नै प्रतिप्रश्न गरेका छन् र पहिला सरकार चलाउँदा त्यसो गर्ने गरिएको थियो भन्दै रविलाई जवाफ दिएका छन्। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले राज्यका स्थापित निकायको काममाथि अविश्वास नगर्न प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै उनले सुन तस्करी प्रकरणमा राज्यका स्थापित निकायले अनुसन्धान गरिरहेकाले त्यसलाई सहयोग गर्नुपर्ने बताएका छन्। नेपाल सरकारको निष्पक्षतापूर्वक संविधानमा व्यवस्था गरिएका निकायहरूलाई सक्रिय बनाएर भ्रष्टाचार, अनियमितता छानबिन अगाडि बढिरहेको छ भन्दै उनले भने, प्रतिपक्षले सरकारलाई धन्यवाद दिनुपर्छ, नपुगेका कुराहरूलाई रचनात्मक सुझाव दिनुपर्छ भन्दै उनले भने। प्रतिपक्षले जे कुरामा पनि डिस्टर्ब मात्र गर्न नहुने भन्दै उनले सुन तस्करी प्रकरणमा एमालेले सरकारलाई धन्यवाद दिनुपर्ने बताएका छन्। सांसद पौडेलले सुन तस्करी प्रकरणमा राज्यकै निकायबाट अनुसन्धान अगाडि बढाउन दिन र चित्त नबुझे पनि प्रश्न उठाउन एमालेलाई आग्रह गरेका हुन्। प्रमुख सत्ता घटक नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले हरेक समस्याको समाधान संसद अवरोध नभएको बताएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेको निरन्तर संसद अवरोधपछि मंगलबार खुलेको प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर उनले संसद अवरोधको एमाले नीतिप्रति प्रश्न गरे। एउटा घटना आउँछ, उभिदियो, प्रश्न गरिदियो, घेरिदियो, अवरोध गरिदियो, के हरेक समस्याको हल सदन अवरुद्ध गरेर हुन्छ? महामन्त्री शर्माको प्रश्न छ। 2057 देखि 2058 सालदेखि अनेक पटक संसदमा अवरोध गरिएको उल्लेख गर्दै उनले हरेक समस्याको समाधान बसबाट गर्नुपर्ने बताएका छन्। सदन अवरोध नगर्ने संकल्प गरेर गरौं, विधि विधान र संविधान र नियमावलीमा उभिएर समस्याको समाधान खोजौं, महामन्त्री शर्माको प्रस्ताव छ। एमालेले त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरकी क्विन्टल सुनका विषयमा अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समितिको गठनको माग गर्दै आएको छ। यसै सम्बन्धी सेबीलाई विश्वास नगरेर कस्तो राज्य प्रणाली गर्न खोजेको भन्दै एमालेलाई विश्वप्रकाश शर्माले प्रश्न गरेका हुन्। काठमाडौँको गोलुढुङ्गाबाट नक्कली नोटसहित 3 जना पक्राउ परेका छन्। मंगलबार साँझ तारकेश्वर नगरपालिका वडा नम्बर 5 गोलढुङ्गा नगिनी खोला अगाडिबाट सशस्त्र प्रहरी बलले नक्कली नोटसहित 3 जनालाई पक्राउ गरेको सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। स्थानीय हिम्मत बमको घरको भित्तालाको भाडामा बस्ने खोटाङ डिप्रुङ गाउँपालिका 5 का लक्ष्मी पाण्डे, लमजुङ दोर्दै गाउँपालिका 2 का सुभाष गुरुङ र रामेछाप गोकुल गंगा गाउँपालिका 1 का मदन दमाईलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूको डेरा कोठाबाट नक्कली नेपाली रुपियाँ 1000 को 182 थान र नोट बनाउन प्रयोग हुने कागज 200 थान बरामद भएको छ। यसैगरी मोबाइल 4 थान, सिम कार्ड 10 थान र 62 पर 90 27 नम्बरको मोटरसाइकल पनि बरामद भएको छ। नोट छाप्न प्रयोग हुने मेसिन फेला नपरेकाले अन्यत्रबाट नक्कली नोट बनाएर त्यहाँ ल्याइराखेको आशंका गरिएको छ।
बरामद गरिएको सामानसहित उनीहरूलाई आवश्यक काम कारबाहीका लागि स्थानीय प्रहरीलाई बुझाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हालै इटाली भ्रमणपछि अब चीन भ्रमणको तयारी सुरु भएको छ। प्रधानमन्त्री भएकै दिनदेखि पहिलो भ्रमण चीन हुने कि भारत भनी चर्चाकै विषयमा उनी भारतको भ्रमण गरेका थिए भने त्यहाँबाट आएपछि चीन जाने तयारी सुरु भएको थियो। तर यसैबीच उनी खाद्य सुरक्षा कार्यक्रममा इटालीको भ्रमणमा गएर आए। इटाली भ्रमणबाट आएपछि चीन भ्रमणको तयारी चलिरहँदा अमेरिका भ्रमणको तयारी पनि सुरु भएको छ। समाचार स्रोतका अनुसार अब प्रधानमन्त्री प्रचण्ड पहिला चीन जाने कि अमेरिका जाने भन्ने दोधारमा परेका छन्। दुवै देशको भ्रमणको तयारी तीव्र रूपमा चलिरहेको छ, तर पहिला कहाँ जाने भन्ने अन्यल कायमी छ। परराष्ट्र मन्त्रालयका अधिकारीले भने चीन र अमेरिका दुवै देशका लागि निमन्त्रण आएको छ भने दुवै देशले तोकेको मिति जुधेको कारण पहिला कहाँ जाने कन्फर्म हुन सकेको छैन। त्यसको गृह कार्य भइरहेको छ भन्दै बताएका छन्। जनमत पार्टीका अध्यक्ष तथा सांसद डाक्टर चन्द्रकान्त राउतले जनतामाथि डोजर चलाएर परियोजना बनाउन नहुने बताएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा अध्यक्ष राउतले विद्युत उत्पादक व्यवसायीहरूसँग पैसा छ भन्दैमा जनतालाई पेलेर जलविद्युतका परियोजनाहरू बनाउन दिन नहुने बताएका छन्। उनले सरकारले जनतालाई पेलेर जलविद्युत परियोजनाहरू निजी क्षेत्रलाई दिए सांसदले नै अवरोध गर्ने बताएका छन्। राउतले कुनै पनि विकास जनताको लागि गर्ने भएकाले जनताको पक्षमा हुनुपर्ने उल्लेख गरेका छन्। उनले विकास जनता र प्राकृतिक संरचना मास्ने गरी कुनै पनि परियोजनाहरू आउनु नहुने बताएका छन्। राउतले परियोजनाहरूको वातावरण परीक्षण मूल्याङ्कन गर्दा इमानदारीपूर्वक गराउन आवश्यक रहेको समेत बताएका छन्। विशेष गरी जनतामाथि डोजर चलाएर परियोजना बनाउन खोजे अवरोध हुन्छ भन्दै सीके राउतले बताउनु भएको छ। पहिरोले अवरुद्ध सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग अझै खुलेको छैन। नेपाल सेना प्रहरी लगायत सुरक्षाकर्मीले राजमार्गको पहिरो पन्छाउने क्रम जारी नै राखेका छन्। सोमबार रातिको विरल वर्षापछि आएको पहिरो भीमदत्त राजमार्गले ठाउँ ठाउँमा पहिरो परेको छ। खानी डाँडादेखि बुढी तोलासम्म ठाउँ ठाउँमा सडक भाँसिएको पनि छ। भीमदत्त राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आउन केही दिन समय लाग्ने देखिन्छ। राजमार्ग अवरुद्ध भएपछि सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाको यातायात पनि ठप्प छ। पहाडबाट तराई झर्ने र तराईबाट पहाड जाने सबै सवारी साधन बाटोमा रोकिएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। विभिन्न कामले पहाडबाट तराई झर्ने यात्रुहरू कैलालीको बुढी तोलासम्म यातायात साधनमा आए पनि त्यहाँबाट गोदावरीसम्म आउन भनी सकिरहेका छैनन्। कतिपय यात्रु घण्टौं पहिरोमै हिँड्दै जोखिमपूर्ण यात्रा गरेर पहिरो छिचोल्दै कतिपय अशक्त बिरामी यात्रु भने अलपत्र परेका छन्। नेपाली सेनाले अलपत्र परेका यात्रुको उद्धार गरिरहेको छ। दर्शक महानुभावहरू, त्यहाँका केही तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। पोखराबाट काठमाडौँ आउँदै गरेको माइक्रोबस हायस धादिङको गोजुरी गाउँपालिका 6 बाङ्गे मोडमा दुर्घटनामा परेको छ। दुर्घटनामा चालकसहित 12 जना घाइते भएका छन्। तीव्र गतिमा रहेको बा2 ख 4567 नम्बरको माइक्रोबस अनियन्त्रित भई सडक छेउमा पल्टिएको प्रत्यक्षदर्शीले बताएका छन्। घाइते हुनेमा 3 महिला र 9 पुरुष रहेका छन्। 6 जना गम्भीर घाइते भएका छन् भने गम्भीर घाइते मध्ये 3 जनालाई काठमाडौँ पठाइएको र गम्भीर घाइते थप 3 जनालाई गजुरी सामुदायिक अस्पतालमा सामान्य उपचारपछि काठमाडौँ लाने तयारी भइरहेको प्रहरी कार्यालय गजुरीका प्रमुख एवं प्रहरी नायब परीक्षक मदन कुँवरले जानकारी दिनुभयो। उहाँका अनुसार सामान्य घाइतेको गजुरीका स्वास्थ्य संस्थामा उपचार भइरहेको छ भने माइक्रोबसमा 2 जना बच्चा सहित 16 जना सवार थिए। बच्चाको अवस्था भने सामान्य रहेको बताइएको छ। नवलपरासी बर्दघाट स्रोस्ता पूर्वको सिमाना हुँदै बग्ने नारायणी नदीले सतर्कता बिन्दु पार गरेको छ। जलमापन केन्द्र देवघाटले जनाए अनुसार नदीले सतर्कता बिन्दु पार गरेको छ। देवघाटको जलमापन केन्द्रका अनुसार अहिले नारायणी नदीमा 7.34 मिटर पानीको सतह रहेको छ। देवघाटमा 7.3 मिटर पानीको सतह पुग्दा सतर्कता तह मानिन्छ भने नदीमा यसपटक उच्च पानीको सतह पुगेको मापन केन्द्रले जनाएको छ। नारायणी नदीको जलमापन केन्द्रमा पानीको सतह 9 मिटर पुगेपछि खतराको तह मानिन्छ। नदीमा पानीको सतह निरन्तर बढ्दै गएपछि जिल्लाको नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित रहन आग्रह गरिएको नलपुरका प्रमुख जिल्लाधिकारी कल्पना श्रेष्ठले बताइन्। नारायणी नदीको बाढीबाट जिल्लाको गैंडाकोट मध्यबिन्दु कावासती र देवचुली नगरपालिकाका नदी तटीय ओडा डुबान तथा कटानको जोखिममा रहेको श्रेष्ठको भनाइरहेको छ। स्थानीय प्रशासनले विपदजन्य जोखिम न्यूनीकरण तथा राहत र उद्धारका लागि पूर्व तयारीका सबै काम गरेको श्रेष्ठको भनाइरहेको छ। विशेष गरी नारायणी नदीले सतर्कता तह पार गरेको छ। पछिल्लो समय महामारीकै रूप लिन लागेको आँखा पाक्ने समस्या कारागारका कैदीबन्दीमा समेत फैलिएको छ। जिल्ला कारागार घोराईमा कैदीबन्दीमा पनि आँखा पाक्ने समस्या तीव्र गतिमा फैलिएको छ। नेपाल नेत्र ज्योति संघ राप्ती आँखा अस्पताल र लम्ही आँखा अस्पतालको सहयोगमा 402 जना कैदीबन्दी रहेको गोराही कारागारमा गरिएको निशुल्क आँखा जाँचमा 63 जनामा आँखा पाक्ने समस्या देखिएको राप्ती आँखा अस्पतालका निमित्त प्रशासक नेत्र अधिकृत शालिग्राम गौतमले बताउनु भएको छ। करिब 3-4 दिन पहिले तुलसीपुरबाट जिल्ला कारागार घोराईमा आएका कैदीबन्दीको आँखा सामान्य
रातो भएको देखिएको थियो। त्यो आँखाको संक्रमण रहेछ, त्यो बिस्तारै धेरैमा फैलिसकेको छ, जिल्ला कारागार घोराईका स्वास्थ्यकर्मी योगेन्द्र रिजालले बताउनुभयो। अहिले जताततै आँखा पाक्ने रोग भने फैलिएको छ। एएफसी कपको छनौट प्रारम्भिक चरणमा भुटानी क्लब पारो एफसीलाई हराउँदै मछिन्द्र एफसी प्रारम्भिक छनौटको दोस्रो चरणमा पुगेको छ। खेलको 7औं मिनेटमा नै पछि परेको अवस्थालाई उल्ट्याउँदै खेलमा मछिन्द्र विजयी भएको छ भने 7औं मिनेटमा पारोको काजु होम्माले प्रहार गरेको बल गोलकिपर विशाल भट्टराईलाई लाग्दै गोल भएको थियो भने तर त्यसको 5 मिनेटपछि नै विमल घरती मगरले बराबरी गोल फर्काएका थिए। एरिक बिष्टको छोटो कर्नर पास र आयुष घलानको क्रसमा विमलले हेड मार्फत गोल गरेका थिए। त्यसपछि 15औं मिनेटमा घलानले नै गोल गरेर मछिन्द्रलाई अग्रता दिलाएका हुन्। विमलले पेनाल्टी क्षेत्रभित्रबाट मिलाएको पासमा आयुषले पहिलो टचमा सुन्दर गोल गरेका थिए। विशेष गरी एएफसी कप छनौटमा मछिन्द्रले पारोलाई हराएको छ भने अबको खेल मोहन बगानसँग रहेको बताइएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आज प्रतिनिधि सभालाई गरेको सम्बोधनलाई प्रमुख विपक्षी नेकपा एमाले इमोसनल ब्ल्याकमेल गरेको संज्ञा दिएको छ। एमाले प्रमुख सचेतक पदम गिरीले गृहमन्त्री श्रेष्ठले खास विषयमा प्रवेश नगरी संसदलाई इमोसनल ब्ल्याकमेलिङ गरेको बताएका छन्। उहाँले देशमा प्रकृतिले यत्रो दिएको छ, यत्रो जनशक्ति छ, राजनीतिक परिवर्तन गर्यौं, सारा परिवर्तन गर्यौं, तर आज हामी किन गरिब छौं, किन नेपाली विदेश पलायन हुनु परेको छ, किन यस्तो हालत छ देशको, अब सोच्नु पर्ने बेला आएको छ भनेर एउटा निबन्ध पेश गर्नुभयो। गिरीले हामीसँग भने तर मुख्य सुन तस्करीको विषयमा उहाँले प्रश्न नै गर्नु भएन भन्दै बताएका छन्। गृहमन्त्रीले इमोसनल ब्ल्याकमेलिङ गर्न खोजे भन्दै एमाले प्रमुख सचेतकले बताएका हुन्। कञ्चनपुरको पुनर्वासमा सोमबार राति प्रहरी कर्मचारीमाथि कुटपिट भएको छ। पुनर्वास नगरपालिका 11 को टाउकी बजारमा प्रहरी जवान रञ्जित साउदमाथि कुटपिट भएको हो। मोटरसाइकलको लाइसेन्स र ब्लू बुक चेक जाँच गर्न लागेका बेलामा स्थानीय युवाहरूले कुटपिट गरेका हुन्। पुनर्वास नगरपालिका 11 का वडा अध्यक्ष तुलसी अरालले साउदले स्थानीयको युवालाई सडकमा उतारेर प्रहरीको पोसाक बिना सवारी साधन चेक जाँच गरेर दुःख दिन थालेपछि आक्रोशित स्थानीयले कुटपिट गरेको बताएका छन्। प्रहरीले भने यो घटना बारेमा थाहा नभएको दावी गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक एसपी कमल थापाले घटना बारेमा तल्लो तहको प्रहरी युनिटबाट जिल्लामा रिपोर्टिङ नभएको दावी गरेका छन्। नेपाली कंग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघ निवेशङ्गमा विवाद देखिएको छ। सभापति शेरबहादुर देउवाले सोमबार बेलुकी 10 बजे 710 सदस्यीय निवेशङ्ग केन्द्रीय समिति विस्तार गरेका थिए भने सभापति देउवाले विघ्नसम्म 2078 चैत 9 गते निवेशङ्ग तदर्थ समिति अध्यक्षमा दुजाङ शेर्पालाई तोकेका थिए। यद्यपि देउवाले 710 केन्द्रीय सदस्य बनाए पनि निवेशङ्गमा विवाद चलिएको छ भने समानान्तर समिति समेत घोषणाको तयारी गरिएको छ। त्यसैगरी सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारसँग आदिवासी जनजातिहरूको माग सम्बोधन गराउन आफ्नो पार्टीले सक्दो सहयोग गर्ने समेत बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँ टेकु अगाडि प्रदर्शनकारीमाथि कुटपिट भएको विषयमा छानबिन समिति गठन भएको छ। मगर तथा तामाङ समुदायले अधिवक्ता भगवती पाण्डेलाई पक्राउ गर्नुपर्ने मागसहित प्रहरी परिसर अगाडि प्रदर्शन गर्ने क्रममा प्रहरीले प्रदर्शनमाथि कुटपिट गरेको भन्दै गृह मन्त्रालयले छानबिन समिति गठन गरेको हो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मंगलबार प्रतिनिधि सभामा बोल्दै प्रहरीले नियन्त्रणमा लिने क्रममा कुटपिट गरेको गुनासोपछि छानबिन समिति गठन गरिएको बताएका हुन्। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा पाइल्सको उपचारमा मिनिमल इन्भेन्सिभ सर्जरी उपचार विधि प्रभावकारी छ त? यदि प्रभावकारी छ भने के कसरी गरिन्छ, आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। हिजो आज धेरैजना पाइल्सको समस्याबाट पीडित छन्। मलद्वार र मलाशयका भित्ताहरूमा रहेको रक्तनली सुनिने र त्यसबाट उत्पन्न हुने विभिन्न समस्या नै पाइल्स हो। सुरुवाती चरणमा खानपान र जीवनशैली बदलेर यसबाट छुटकारा पाउन सकिन्छ, तर अवस्था जटिल बनेमा भने विभिन्न समस्या निम्तिन सक्छ। पाइल्सको उपचार शल्यक्रिया, आयुर्वेद तथा प्राकृतिक लगायत विभिन्न विधिबाट गरिन्छ, तर यसको उपचारमा अहिले नयाँ विधि पनि थपिएको छ, ल्याप्रोस्कोपी मिनिमल इन्भेन्सिभ सर्जरी। यो कस्तो उपचार विधि हो, कसरी गरिन्छ, यसै विषयमा केन्द्रित भएर जनरल तथा ल्याप्रोस्कोप सर्जन डाक्टर प्रभाकर शाहसँग हामीले केही कुराकानी गरेका थियौँ। दर्शक महानुभावहरू, मिनिमल इन्भेन्सिभ सर्जरी उपचार विधिमा पाइल्स, फिसर र फिस्टुलाको उपचार कसरी गरिन्छ त? पाइल्सको ल्याप्रोस्कोपी उपचार विधिलाई मिनिमल इन्भेन्सिभ सर्जरी भनिन्छ, जुन शल्यक्रिया सानो घाउ पारेर दूरबीनको सहयोगले गरिन्छ। यो उपचार विधि पित्त थैलीमा भएको ढुङ्गा झिक्न, हर्निया, एपेन्डिक्स र मलद्वार सम्बन्धी समस्या लगायत विभिन्न समस्यामा पनि गरिन्छ। कस्तो कस्तो अवस्थामा यस्तो उपचार सम्भव हुन्छ त? पाइल्स, फिसर, फिस्टुला मलद्वारभित्र छ भने यो विधिबाट उपचार हुन्छ, तर बाहिरी पाइल्स, फिसर, फिस्टुला छ भने त्यसमा यो विधिले उपचार सम्भव हुँदैन। यो उपचार विधिको फाइदा के रहेका छन् त? यस उपचार विधिका फाइदा धेरै छन्। यो उपचार विधिमा शल्यक्रिया गर्दा जस्तो ठुलो घाउ बनाइदैन, सानो घाउ बनाइन्छ। सानो घाउ हुने भए
भएकाले एन्टिबायोटिक औषधि पनि थोरै चलाइपुग्छ। बिरामी चाँडै निको हुने भएकाले अस्पतालमा भर्ना गरेर धेरै दिन बस्नु पर्दैन। घाउ सानो हुने भएकाले संक्रमण हुने सम्भावना कम हुन्छ, साथै घाउको दाग कम बस्छ। त्यसैगरी पाइल्सको जटिलता के हो, कुन अवस्थामा उपचार गर्ने कठिन हुन्छ त? पाइल्सको समयमा उपचार भएन भने मलद्वारबाट रगत बग्ने, मासु मलद्वार भन्दा बाहिर निस्कने, आन्द्रा पाक्ने लगायतको जटिलता निम्तिन सक्छ। त्यसैले विशेषज्ञ चिकित्सकको सल्लाह अनुसार समयमै उपचार गर्नुपर्छ। जुनसुकै अवस्थाको पाइल्सको उपचार पनि हुन्छ, तर जति छिटो उपचार गर्यो त्यति छिटो निको हुन्छ र बल्झिने सम्भावना पनि कम हुन्छ। पाइल्सको कुन चरणमा उपचार सजिलो र छिटो हुन्छ त? मलद्वारमा घाउ भएको र मलद्वारभित्र मासु पलाएको अवस्थामा उपचार सजिलो र छिटो हुन्छ, तर मासु मलद्वार भन्दा बाहिर निस्किएको छ र भित्र ठेल्दा पनि जाँदैन भने उपचार गर्न गाह्रो नै हुन्छ। उपचारपछि पूर्णतया निको हुन्छ कि हुँदैन त? मिनिमल इन्भेन्सिभ सर्जरी पद्धतिबाट मलद्वार सम्बन्धी प्राय सबै प्रकारका समस्या पूर्णतया निको हुन्छ। उपचारपछि के कस्ता खानेकुरा बार्नुपर्छ त? पाइल्सको उपचारपछि यो खाने त्यो खाने नखाने भनेर बिरामीलाई लामो सूची थमाइदिने चलन छ, तर सामान्य व्यक्तिले खान मिल्ने खानेकुरा बिरामीले पनि खान मिल्छ। दाल भात तरकारी माछा मासु लगायत प्राकृतिक खानेकुराहरू खान मिल्छ। उपचारपछि खाना बार्ने चक्करमा घरमा बनेका खानेकुरा पनि बार्न थाल्यो भने बिरामीमा अन्य समस्या निम्तिन सक्छ। मैदाजन्य खानेकुरा, प्याकेट बन्द खानेकुरा, प्रशोधित खानेकुरा र बाहिरको धेरै चिल्लो पिरो खानेकुरा भने बार्नुपर्छ। त्यसैगरी फिस्टुलाको चाहिँ कुन अवस्थामा उपचार सम्भव हुन्छ त? फिस्टुलाको पनि जुनसुकै अवस्थामा पनि मिनिमल इन्भेन्सिभ सर्जरी पद्धतिबाट उपचार गर्न सकिन्छ। सुरुको चरणमा यो उपचार गरियो भने झन् प्रभावकारी हुन्छ। यो उपचार पद्धतिबाट फिस्टुलाको उपचार पनि प्रभावकारी तरिकाले हुन्छ र पूर्ण रूपमा निको हुन्छ। त्यसैगरी यस्ता रोगहरू लाग्नै नदिन आखिर के गर्ने त? पाइल्स हुनै नदिने उपाय भनेको पाइल्स हुन सक्ने कारण पत्ता लगाएर त्यसको उपचार गर्नु हो। कब्जियत हुन दिएन भने पाइल्स हुने सम्भावना पनि कम हुन्छ। जीवनशैली परिवर्तन गरियो, खानपानमा ध्यान दियो र नियमित व्यायाम गरियो भने पाइल्स लगायत मलद्वार सम्बन्धी विभिन्न रोग लाग्नबाट बच्न सकिन्छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।